खुल्यो के खुल्यो भन्दाखेरि के खुल्यो सटर खुल्यो हाम्रो सटर डाउन भयो पसलको सटर खुलेको अवस्था छ पसलको मात्र हैन हाम्रो मसलको पनि सटर खुलेको अवस्था छ आज पुरुले पनि मसल देखाएर भइरहेको छ म पनि मसल देखाएर भइरहेको छ पुरुले आज प्रेस ज्याकेट पुरा देखाइरहेको छ मैले चाहिँ देखाएको छैन म चाहिँ किन के हैन यो प्रेस ज्याकेट बजारमा पाइदो रहेछ किन्न यार अर्डर गरेर 500 देखि 2000 पाइदो रहेछ यस्तो ज्याकेट मात्र हो त्यसपछि आइडी कार्ड पनि पाइदो रहेछ त्यो सहित बनाएको चाहिँ 10000 आइडी कार्ड यस्तो सबैले लाउने सबैको पाउँछ भएको कुरो के देखाउनु पर्यो त्यो पनि हो तर के भन्दाखेरि अब नो प्रब्लम त्यसले अलिकति उचाल्दिन न कसलाई यताकोलाई भयो अहिले त हो ल भयो ल अब के रे के भयो भन्दाखेरि चाहिँ यो बजारमा ज्याकेट पनि छ्यास्ती आइडेन्टिटी कार्ड पनि छ्यास्ती हैन अब त प्रेस पत्रकार हुँ भन्यो नि पत्रकार देखा तेरो कार्ड भनेर पुलिसले भाटा हालेपछि मात्र पत्रकारलाई अब हुन्छ कि त्यही भएर गाह्रो छ पुरु होइन त्यही भएर यो अब सबैले लाउन मिल्ने सबैले लगाइरहेको पत्रकारको यो प्रेस ज्याकेट के देखाउनु भन्नु नदेखाएकै मैले चाहिँ ठिक हो तर मैले चाहिँ यो यस्तो भयो क्या मैले चाहिँ प्रेस ज्याकेट देखाएको भन्दा पनि यो रातो टी सर्टको धेरै भिडियो पनि आइसक्यो होइन अनि यो फेसबुकमा पनि लाइभ धेरै आइसक्यो यो दाइको योभन्दा बढी टी सर्टै रहेछ कि भनेर नि भन्लान् भन्ने डर के त्यो छोपेको अब मेरो यो कालो टी सर्ट चाहिँ मैले कति देखाएँ थाहा छैन तर म त फेरि त्यस्तो सोच्दिनँ क्या हुन्छ नि पुरु जस्तो त्यो हरेक एपिसोडमा नयाँ लुगा लाउनु पर्ने छैन सर्वहारा प्रजातिको मान्छे हेर्नुहोस् उसमा यसै धेरै हुन्छ फेरि लाएर आउँछ तनाव छैन त्यो तपाईँले पहिला एउटा फुलचुक मिडियाको एउटा त्यो भिडियो हेर्नुहुन्थ्यो नि होइन अनि त्यो भिडियोको तलपट्टि कमेन्ट चाहिँ के आउँथ्यो भने होइन यो दाइको एउटा भन्दा टी सर्ट छैन कि सबै इन्टरभ्यू यही टी सर्ट लगाएर अर्को कुरा चाहिँ कुरो होइन मेरो यो टी सर्टमा हाफ बल भएको कारण चाहिँ के भन्दाखेरि मेरो अनुहार कालो छ तर जिउ सेतो छ हेर्नुहोस् यति साह्रो यति पुरुको भन्दा सेतो साँच्चै भन्ने हो भने पुरु यसो हात देखाएको यसरी हात देखा ल हेर्नुहोस् कसको सेतो छ अब यसको मुख्य कारण पनि म भनिदिइहाल्छु म घाममा हेर्छु म त अब यहाँ हेर्नु नि यहाँ माथि हेर्नु नि ल माथि देखाउने त माथि हाम्रो चाहिँ माथिको कलर कसको सेतो उस्तो उस्तै नै छ नि ल कसको सेतो छ उस्तो उस्तै छ कि त्यही भएर हेर्नुहोस् कसैको अनुहार डर छ कसैको डर्दैन मेलानिन फर्मेसनको कुरा हो अब मेरो चाहिँ मेलानिन अलिक बढी फर्मेसन हुँदो त्यही भएर ठिकै छ तर हम काले है तो क्या हुआ दिल वाले हैं हम तेरे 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 चाहने वाले हैं त्यही भएर यो सम्पूर्ण काला सेता गोरा सबैलाई हामी माया गर्छौँ हामी चाहना राख्छौँ हाम्रो मनभित्रबाट र अब टाइम पास आइसकेको छ आज पनि ओपनिङ छैन ओपनिङ नभएको कारण के भन्दाखेरि चाहिँ यो लकडाउनको समयमा बढीभन्दा बढी साथीसँग कुराकानी गर्ने भन्ने हाम्रो लक्ष्य रहेको छ अब आजबाट काठमाडौँ उपत्यकाको निषेधाज्ञा आज रातिबाट 12:01 ठिकै छ त आज रातिबाट निषेधाज्ञा केही खुकुलो भएको छ केही खुकुलो भनेको जस्तै एक्जाम्पल पुरु केही खुकुलोको एक्जाम्पल दिनु पर्दा के दिन्छ केही खुकुलो भनेको मतलब के भने जस्तो भोलिबाट गाडी चलाउन पाइयो हैन एक्जाम्पल के जस्तै केही खुकुलो पुरानो सुरुवाल जस्तै हैन इलास्टिक पुरानो कट्टुको इजार इलास्टिक भन्नु न हैन त्यो के जस्तै हैन जस्तै पुरानो जुत्ता जस्तै पुरानो टोपी अरु के हुन सक्छ जस्तै पुरानो ढोकाको चुकुल त्यो खुकुलो हुन्छ ओके पुरानो ढोकाको चुकुल पनि खुकुलो हो पुरानो चाहिँ पनि खुकुलो पुरानो भएपछि पुरानो भएपछि खुकुलो हुन्छ भन्न खोजे के पुरानो भन्दै अब भन्न खोजे के हो भन्न खोजे अनि अर्को कुरा के भन्दाखेरि चाहिँ यो भोलि गाडी चलाउन पाइन्छ जोर बिजोर प्रणाली अनुसार हैन के आफ्नै गाडी चलाउनु पर्ने सबै आफ्नो अर्काको प्राइभेट भेहिकल के अरे सार्वजनिक भेहिकलमा चाहिँ के भन्छ त्यसलाई 16 सिट भन्दा बढीको मात्रै चलाउन पाइन्छ हैन मैले सुनेको चाहिँ सार्वजनिक सवारी साधन चलाउन पाइन्छ सबै तर 16 सिट भन्दा माथिकोलाई मात्रै जोड बिजोड लाग्छ त्योभन्दा तलकोलाई चाहिँ जोड बिजोड पनि लाग्दैन होइन सार्वजनिक यातायातमा ट्याक्सी भाडाको ट्याक्सी भन्ने छुट्टै छ हैन यहाँ हेर्नु नि काठमाडौँ यो 16 सिट क्षमता भन्दा बढी भएका सार्वजनिक यात्रुवाहक सवारी साधन मात्रै सञ्चालन गर्न सकिने के मात्र छैन सवारी साधन सञ्चालन गर्न सकिने भने यही हो के 12 सिट 10 सिटलाई दिँदैन के बुझ्नु भएन मेरो विचारमा टेम्पो चल्छै चल्दैन भन्ने कुरो हो कि अब टेम्पो त 10 सिटको हो नि त 11 सिटको हो नि त टेम्पो 12 सिटको माइक्रो त्यो ठुलो माइक्रो त 16 भन्दा बढ्ने होला नि सानो माइक्रो यस्तै हो अब यो कतिजना एकदमै कन्फ्युजन भइरहनु भएको छ हामी यो कहाँबाट के गरेर बोल्यो भनेर अनेरमा नभनिकन भनिरहेको छ कि तपाईँलाई थाहा छ भनेर होइन थाहा छैन भने एकचोटि भन्दैन कि
भन्यौं त अब आज हामी केन्द्रीय प्रसारण स्टुडियो जौलाखेल एकान्त कुनामा रहेको हाम्रो केन्द्रीय प्रसारण स्टुडियोबाट बोलिरहेका छौं यानी कि रेडियो नेसन 103.9 मेगाहर्ज को यो केन्द्रीय प्रसारण स्टुडियोबाट हामी बोलिरहेका छौं। हाम्रो अरु क्षेत्रीय प्रसारणहरुमा के भइरहेछ गुरु? दुईतिरै हाम्रा छन् क्षेत्रीय प्रसारणहरु। दोलखा र नुवाकोट दुईतिरै छन्। दोलखामा रेडियो 192.3 र नुवाकोटमा गजबपुर रेडियो 105.7 मेगाहर्ज छ। यो दुईटैमा छौं हामी। र अब अन्य कुराहरु अब के सञ्चालन गर्न पाइन्छ, के सञ्चालन गर्न पाइदैन भन्ने कुराको आज हामी कार्यक्रमको अवधिभरमा जानकारी दिन्छौं, तपाईहरुसँग कुराकानी गरेर दिन्छौं हैन। र साथमा अब तपाईले हामीलाई सुनिरहनु भएको माध्यमहरु अरु पनि छन्। त्यो हो हाम्रो वेबसाइट यानी कि www.radionation.com.np। त्यसैगरी हाम्रो पात्र एपमा पनि सुन्दै हुनुहुन्छ र हाम्रो भिडियो लाइभ जुन गरेको छ टाइम पासको पेज मार्फत त्यसमार्फत हामीलाई सुन्दै पनि हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ। र टाइम पासको पेज तपाईले अहिलेसम्म लाइक गर्नु भएको छैन भने कृपया लाइक गर्नुहोला। www.facebook.com/टुङमतलब TOONGMATLAB टाइप गर्ने बित्तिकै हाम्रो पेज भेट्नुहुन्छ। लाइक गर्नुस्, मिल्दो जुल्दो नाम र प्रकारमा नझुकिनु होला। ओरिजिनल भनेको ओरिजिनल हो, ओरिजिनल भनेको ओरिजिनल हो। या बुझ्नु भयो नि कुरा? ल भने पुरो प्रेस ज्याकेट लगाएर आउनुको उद्देश्य हैन। मेरो चाहिँ के हुन्छ भने म प्रेस ज्याकेट, मेरो आइडेन्टिटी कार्ड बाहिर हिँड्दाखेरि कहीँ पनि भेट भनेको त्यो लगाउँदिन हैन। जहाँ सोध्छन् त्यहाँनिर देखाइदिन्छु। अनि यो चाहिँ मेरो झोलामा भइरहन्छ के त्यही झोलामा चाहिँ भइरह्यो। यो भिडभाड यो के भन्छ त्यसलाई, यो नारा जुलुस हुन्छ नि, यस्तोमा जाँदाखेरि चाहिँ लाउनै पर्ने छ के। ओके, भोल्युम साउन्ड आयो भने हाम्रो साथीहरूले गुनासो गर्नु भएको छ। यो के भएको होला? स्पिकर अलिकति ठुलो पारिदिनु हो कि हाम्रो उताबाट? के फेसबुकमा भोल्युम सानो आयो रे? हाम्रो फेसबुकमा भोल्युम सानो आयो। ठिकै छ, नो वरिज। अब तपाईहरु हामीलाई फोन गर्न सक्नुहुन्छ है 55 यानी कि 55555997 यानी कि 55559997 मा रमाइलो कुराकानी गर्छौं, बकवास कुराकानी गर्छौं। अब रुस धेरै छ नि त कुराकानी भनेको हैन। कति त्यो हुन्छ नि सोझो सिम्पल कुराकानी गर्नु, कहिले कतै यसो बाङ्गो टिङ्गो कुराकानी गर्नु मजै आउँछ नि त हैन। त्यसकारण बाङ्गो टिङ्गो कुराकानी गर्नको लागि फोन गर्नुस्। कुरा मैले आउँदैन भनेपछि पनि मान्छेहरु हुन्छ नि पुरो त्यसमा मान्छेहरु हुन्छ नि, त्यसले पनि फोन गर्नु। हामी सिकाइन्छौं, हामी सिकाइन्छौं। फोन आको ओके, आउनुस् हामी उहाँसँग कुराकानी गरिहाल्यो फटाफट। को हुनुहुन्छ? हेलो हेलो हेलो, नमस्ते। नमस्ते, हजुर को बोल्नु भयो? म हैन, तपाईको छिमेकी। मेरो छिमेकी त मलाई के थाहा त नि? अनि हामीले सोध्यो नि त तपाईलाई नि त हो नि। तपाईसँग कुरा गर्दाखेरि तपाईले नि सोध्यो त नि को बोल्नु भयो भनेर। तपाईको छिमेकीमा मस्तसँग भात खाएर सुत्न मान्छे को बोल्नु भएको सोध्यो त हामीले। हाम्रो तपाई छिमेकी के मतलब? अनि हजुरहरु त बेइमानी बाजी पो हुनुहुँदो रहेछ नि त नि। किन बेइमान? अनि अस्ति के हो त नि, अनि फर्स्ट कलरको सराद गर्दा गर्दै कल काट्दिनु भयो, कल काट्यो नि त नि। अनि हामीले पनि त्यो टेलिफोनमा नि सरादी गर्दियौ नि। अनि म अनि त्यो बेला अनि सरादी मेरो भइरहेको थियो। अनि ए तपाई सरादी सिध्या छैन? सराद बाँकी छ नि, के भएर? ए त कल काटेको तपाई पो हो? त्यो मन्त्र नै कहाँ गयो फेरि? अनि त्यसरी काट्न पाएन नि त साथी। अनि तपाईले बोल्दा बोल्दै त्यसरी काट्नु भएन त, हामीले काटेको होइन नि त। अनि त्यही त हेलो हेलो भनेर पनि नेटवर्क प्रब्लम होला नि त। हाम्रो ल्यान्डलाइन पनि नेटवर्क प्रब्लम हुन्छ नि। हाम्रो भनेको के? हो एक्ज्याक्टली। ल भन्नुस् तपाई के खानुहुन्छ? म हैन, तपाईको छिमेकी के खानु हुँदैन। किन सरादी हो र आज? आज छिमेकी 500 जनाको घरमा सरादी छ नि त। हैन, मैले भने युजुअली तपाई के खानुहुन्छ भने के किन कसरी यस्तो बोली मिठो भयो भनेर बुझ्नु खोजेको मैले खास। म त बिहान दुध र हर्लिक्स खान्छु नि त। के को दुध? कुकुरको कि खसीको? मुसाको। ए मुसाको दुध खानु। मुसाको दुध खाने राम्रै हो। मुसाको दुध राम्रो हुन्छ, एकदम पौष्टिक भिटामिन जेड हुन्छ त्यसमा। त्यही त मान्छे यहाँ काठमाडौँमा पकाएको दुध बिक्री कम भयो भनेर कत्रो गुनासो आइरहेछ दुध डेरीहरुको हैन। खानुस् न त्यो मुसाको दुध खानुस्, सट्टा ती किनेर खानुस् हैन। अनि घिउ चाहिँ के खानु छ भेडाको? ए खानुहुन्न? ए मान्छे चाहिँ को हो? तपाई चाहिँ को बोले साथी? सोध्नु हैन तपाईँ छिमेकी। अब मेरो बोली नि हजुरहरुले भुल्नु भयो क्या हो? ए वा हाम्रो ए सूर्यमुखी बहिनी। के छ सूर्यमुखी बहिनी? के छैन नि। अनि तपाईको दिदी गुराँस लानेको हाल हो के छ? हैन, मेरो दिदी त गुराँस खाने हैन नि। अनि त्यो जना के डन थियो नि एकजना? त्यो पनि तपाई सुन्दा तपाईको नाम हो? तपाईको नाम नभन्ने हामी भन्छौँ है त। म भन्छु। तपाईको नाम बिर्सना बुढा छ कि? मोटी मगर? मोटी मगर जे पाए त भयो, म मेरो नाम भन्छ। ल भन्नु न, जिया खालिफा भन्नु। त्यही सोधेको को जिया खालिफा? हजुर माइनको पनि 25 सोलारको
पनि बत्ती इस्मी घिमिरे भगवती एकछिन फेरि भन्नुहोस् त सुरुदेखि 1 2 3 स्टार्ट मैनको पनि बत्ती सोलरको पनि बत्ती इस्मी घिमिरे भगवती ए मैनको पनि बत्ती सोलरको पनि बत्ती इस्मी घिमिरे दागबत्ती के भन्नु घिमिरे भगवती ए दागबत्ती ए भने तपाईको मैनको बत्ती बत्ती सोलरको बत्ती झन् ठुलो बत्ती त्यो बत्ती दागबत्ती इस्मी घिमिरे भगवती तपाईलाई त यो दागबत्ती हो सुन्नु नि यो दागबत्ती भनेर मुखा किन दिन्छन् साथी त्यो त मुखबत्ती हुनुपर्ने होइन त्यो मुखबत्ती हुनुपर्ने होइन मुखमा दाग हुन्छ प्राय मान्छेहरू हजुर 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 अब हजुरहरू बाजे हुनु भएकोलाई पो थाहा होला हामी साधारण जनतालाई त के थाहा छ ए यो चाहिँ पुरा माथिल्लो तहमा बस्ने मान्छेमा थाहा हुनुपर्ने कुरा हो यो हो त्यसो त हाम्रो उसलाई राष्ट्रपतिजीलाई थाहा होला नेपालको सबैभन्दा माथि उहाँ हुनुहुन्छ अनि तपाईँहरू दुईटा बाजे होइन अस्ति म जिउँदैको सलादले गर्ने हिँड्नु भएको थियो त ए तपाईँको नाम त्यसमा इस्मी के अरे के किस्मी कि इस्मी नामै बुझेन इस्मी घिमिरे भगवती क्या फ्रम सिरुचार ए किस्मी घिमिरे दागबत्ती फ्रम बालुवाटार किस्मी घिमिरे दागबत्ती फ्रम बालुवाटार ए सिरुटार भने कहाँ पर्छ ममको पनि 30 ड्याडको पनि 30 अनि ब्रो चाहिँ किन यस्तो 10 थरी कुरा गर्ने हौ पुरुषलाई त त्यस्तै हुनुभयो मैले भर्खर 9 थरी मात्र कुरा गरेँ तपाईँ जे पाए आरोप नलाउनुहोस् त मैले कहिले 10 थरी गरेँ एक थरी कसले मिसाउनु भने त्यही त जम्मा 9 थरी गरेछ यार अनि बाजेहरू यो सोह्र श्राद्धमा हजुरहरूको कति काम पानी भइरहेछ नभए हाम्रोतिर नि ठाउँ छ है बाजे ए तपाईँको श्राद्ध घिमिरे भने चाहिँ कुन गोत्र पर्नुभयो गोत्र किन चाहियो गोत्र राम्रो केटा खोज्दियो भनेर नि अब तपाईँले यसो गर्छ हामी केटी खोज्दियो त कोरोना लागेको केटा खोज्दियो नि त 1 लाख रुपियाँ आउँछ इन्सुरेन्सको बरु मैतिर पठाइदिनु त्यो केटालाई उपचार गर्नको लागि त्यस्तो कोरोना लागेको केटा चाहिँदैन मलाई बरु हजुरहरूलाई नै राख्नुहोस् घरमा काम गर्नुहुन्छ होइन यस्तो हो क्या तपाईँको लागि हामीले केटा खोजिनुको नि कारण छ क्या तपाईँको चाँडै बिहे हुन्छ अनि तपाईँको साइडमा बसेको दिदीले पनि बिहे गर्न खोज्छन् नि त अनि त्यसपछि हामी पनि बिहे नगरेर बिहे गर्न नपाएर एकदम बसिरहेछौँ अहिले होइन मेरो दिदीहरूको बिहे भइसक्यो कि त हालिदिनु कुरा नगर्नुहोस् न अनि हाम्रो मात्र कोन छ भएको तपाईँहरूले अलिकति चाँडै बिगरे हो मैले त्यस्तै 10-11 बजीतिर बिगरे सिधै छ नि होइन अहिले दिन 3 बजी कहाँ हुनु अहिले दिन 3 बजी सकिसक्यो थियो हामी 3 बजी बेसी दिएर 5:30 बजीतिर हामी जिब्ली गाडी रोकेको थिएन हो टाइम हेर्नु न सुन्नु न तपाईँको दिदीहरु साथै बिहे भइसक्यो यो टाइम त कस्तो धेरै बोल्नु हुन्छ र आम्मा मामा बोलेको सुन्नु न तपाईको दिदीको छोरी छ ट्युबवेलमा पढ्ने भइसक्यो छोरो पनि ट्युबवेलमा पढ्ने अनि छोरी चाहिँ केमा कुवामा छोरी आधा दर्जन मात्र छन् दिदीहरूको छोराछोरी अनि के साह्रै गर्मी ठाउँमा पढ्छ नि कि अब ट्युबवेलमै बसेर पढ्ने भनेस् त होइन यस्तो होला तपाईँको दिदीको छोराछोरी आधा दर्जन छन् रे हे तपाईँ हावा गर्न तपाईँ घर कुकुरलाई पनि दिदी बहिनी भनेर भन्नुहुन्छ फिलिङ आयो हुन सक्छ मुसाको दुध खायो भन्नुहुन्छ दिदीको चाहिँ आधा दर्जन भन्नुहुन्छ कि उहाँले मुसालाई नै दिदी बहिनी मान्नु पर्यो होइन सन्तान अलिक धेरै जन्माउँछ नि त भन्नु न म यति बोल्ने नै थिएन होइन तपाईँहरूको टाइम पास सुनेर बकवास भन्ने मात्र भएछ म त एकदमै बकवासकै सब्जेक्ट के हो भन्दा बकवास लिएर आइसेन अघिल्लो दिन टाइम पास सुने होइन नपढी भोलिपल्ट सब्जेक्टमा त के हो सब्जेक्ट भन्दा चाहिँ बकवास राख्छु नेममा चाहिँ टाइम पास राख्छु सुन्नुहोस् हाम्रो कार्यक्रम सुनेर नबोल्ने मान्छे पनि बोल्छ होइन अस्ति हाम्रो प्रधानमन्त्री र प्रचण्डजीको झगडा परेको रहेछ उहाँहरूको त्यो बोलचाल बन्द भएको थियो क्या बिचमा ठ्याक्क बुधबार आइपुग्यो उहाँहरू दुईजनाले हाम्रो टाइम पास सुन्नु भएपछि बिहिबार वार्ता सुरु होइन त्यसपछि ओलीजीले के भन्नुभयो ओलीजी अनि रिसाएर किन बस्नु भएको थियो भनेर सुरु गरिसक्यो ए बहिनी तिम्रो नम्बर देऊ न हेलो भनेर ईश्वर भट्टराईले ईश्वर तिवारीले सोध्नु भएको थियो बहिनी नै भगवटी भगवटी कहाँ गयो
यसमै घिमिरे दागपति ए भगवती गयो आज पनि उहाँको फोन काटेर ल्यायो ल ठिक छ दाइ यसो गरौँ हामी ब्रेकमा छौँ होइन आन्टी जानुभयो यार आन्टीसँग गरेर कस्तो रमाइलो भइरहेको थियो यार आन्टी हो र आन्टी त हो नि केटीहरू सबै आन्टी केटाहरू सबै अङ्कल आजको लागि ल आन्टी जानुभयो उहाँ के गर्न जानुभयो थाहा छैन हामीलाई त्यो होइन उहाँको दिदी बहिनी चाहिँ मुसा हो कि कुकुर कुकुर्नी हो भनेर छुट्याउनु जानुभएको ठिकै छ छर्दैन पुरो होइन जोसीको होस् हामीलाई त अब दिदी बहिनीसँग मतलब थियो हामीले हाम्रो तीर फालिसकेका छौँ त्यो लागोस् नलागोस् लाग्यो ठिकै छ नलाग्यो के हामीलाई मतलबै छैन तर लाग्यो नलाग्यो नि हाम्रो चाहिँ ब्रेकमा जाने बेला चाहिँ भइसकेको छ हामी पहिलो कमर्सियल ब्रेकमा जान्छौँ कार्यक्रम टाइम पासको त्यसपछि फेरि आउँछौँ फोन गर्नु होला 55 तपाईं सुन्दै हुनुहुन्छ रेडियो नेसन। भूपेन्द्र रायमाझी गोठा टारले एक्लै भन्नुभएको छ एकदम एक्लै हो यार। अनि विजय बज्राचार्यले के लेख्नु भएको छ भन्दाखेरि नमस्ते दाजु भन्नुभएको छ। विजयजी नमस्कार, के छ हाल खबर? राज सस्पेन्सले मास खोइ दाजे खोदै राज सस्पेन्सले मेरो कस्तो घाटीमा झुन्ड्या छ है हुन्छ यहाँ लाउनु हुन्न। अनि यो मेसी ब्याक इन प्रिसिजन ट्रेनिङ अफ टिम बार्सा सञ्जन एलसीले भन्नुभएको छ। साजन एलसी हो कि सञ्जन एलसी हो आई डोन्ट नो, तर उहाँले भन्नु ठिक हो। अब मेसी यो सिजन बार्सामै बस्ने कुरा भइसकेको छ होइन। अनुहार पुरुको गोरो तर हात चाहिँ अनितको गोरो, यो चाहिँ कसरी भन्ने हामीले कसरी भन्दाखेरि मिलाएको त्यो ब्यालेन्स मिलाएको पुरो अनुहार छोपेर हिँड्छ बाहिर हिँड्दाखेरि म हात छोपेर हिँड्छु त्यही भएर भएको। अनि राज सस्पेन्सले मास खोइ दाजे भन्छन् को साली? हेलो हेलो रे ओ हाई कविता, हाई कप्तु, हाई कप्ते, हाई साली। साली के छ? मेरो साली पुरु पनि साली हो नि। त्यही पुरु रहेको कस्तो दलाल जस्तो देख्यो। ओ सुजन हाम्रो दलाल जस्तो देख्यो अरे यार बेच्दिनु हावा कुरा यार हाम्रो अहिले दलालले सुनेर बस्यो भने के गर्छ होइन दलाल। ओके अरू कमेन्ट पनि छ माथि माथिको। गल्ती र कमजोरी कोट्याएर होच्याउने साथी भन्दा कमजोरी सच्याउने साथीको धेरै कदर गर्नुपर्छ। हो ओके। अनि अर्को पनि आएको छ अञ्जना कोइरालाले ट्याक्सी चलाउन थाल्नु भएको हो र ज्याकेट त्यस्तै छ अरे पुरु। ए यहाँ रेडियो नेसन ल्याइदिनु भएन प्रेस लेखेको ट्याक्सी चालकले प्रेस लेखेको। आजकल सरसफाइको कर्मचारीले पनि यस्तो गर्नु तपाईँलाई थाहा छैन? व्हाट इज दिस हाउ आर यु इज नट इक्वली ब्याड। अझै पाराले बोल्यो कि कोरोना लाग्यो हो पुरु। यो अघि नै हो त गोपाल बैजनाथ पढिसक्यो हैन फर्स्टकै हो के फर्स्टको चाहिँ नपढ्नु बिचारा पढेको छैन तर त्यतिखेर आएको कमेन्ट हो। त्यतिखेर हामी अलि अल्छी जस्तो लाग्यो होला मलाई हैन। सारा तामाङले टुङ मतलब भन्नुभएको छ। टुङ मतलब नै हाम्रो मन्त्र टुङ मतलब हेर्नुहोस्। हामी सांसारिक दुःख कष्ट लोकप्रोध घृणा ईर्ष्या मनमा जे छ सबै कुरा बिर्सेर हामी गफमा इलिप्त हुन्छौँ र जे बोल्छौँ मनदेखि बोल्छौँ। हामीलाई अरूले यस्तो सोध्ला उस्तो सोध्ला भने हामीलाई टुङ मतलब भने पुरो टुङ मतलब। त्यही भएर हामी टुङ मतलब हाम्रो मन्त्र हो है साथी। लकडाउन अलिकति खुकुलो भएको हो, मास्क नलाऊ भनेको होइन रे होइन। अमर दाइ लेख्नु भएको छ दाइ कमेडीमा रोमान्टिक हुन पाइँदैन है रे दाइ। यो भोलिदेखि भन्दाको पसलमा चाहिँ चिया लिएर अलिकति टाढा गएर खान पाइन्छ अरे। मैले सोधिसकेँ दाइ होइन। हामी त्यहाँ चिया लिने हो, उता हाम्रो पार्कतिर गएर बसेर खाने हो। हुज फादर वाट सही आयो सही गइसक्यो धेरै राम्रो। 1-2 वर्ष सुन्न वास्ता नगरेको टाइम पास अनित दाइ र पुरु दाइ त लास्टै बुढो भइसकेपछि यहाँ रे। टाइम पासमा टाइम स्पिडमा पास भएछ भन्दै हुन्छ हाम्रो सुनिल सापकोटाजीले। ए म त के भन्ला भने नेपाली राइट सुन्दै हुनुहुन्छ रेडियो नेसन 103.9 मेगाहर्जमा कार्यक्रम टाइम पास। म अनित र पुरुष स्वतम पुरुषहरु मध्येमा खतम पुरै खतम ताली। अब मेरो पनि त्यस्तै परिचय दिनु पर्यो बद्दैन ए जब संसारमा के अहिले दाइ आउँदैन बेसी धेरै भयो नि त्यसले भने म नयाँ डायलग निकाल्ने विचार गरेँ। जब संसारमा अन्याय र अत्याचारको बिगबिग हुन्छ, जब संसारमा महापुरुषहरुको खत्तम हुन्छ हैन, जब खत्तम पुरुषहरुको बिगबिगी हुन्छ अनि त्यसको निराकरणका लागि एउटा उत्तम पुरुषको आवश्यकता हुन्छ। त्यही बेला जन्म लिएको महापुरुष हो पुरुषोत्तम बस्ने। ल ठिक छ। अब कतिले आज हामीलाई धेरै वर्षपछि सुन्दै हुनुहुन्छ। विनिशा कार्कीले 3 इयर्स भन्नुभएको छ, कतिले रेगुलर सुन्नुहुन्छ। तर जे होस् न, सुन्नु ठुलो कुरा हो। देश विदेशमा रहनुभएका सबै साथीलाई हाम्रो हार्दिक नमन। हामी साष्टाङ्ग दण्डवत गरिदिन्छौँ तपाईँको खुट्टेमा होइन। किनकि को साथी आउनु भएको छ भने जिस्काउनु दाइ खुट्टामा नढोक्नु अहिले। को हुनुहुन्छ ल हेरौँ त। हेलो हेलो
हजुर भाइ नमस्ते है को बोल्नुभयो अङ्कल कहाँबाट बोल्छु हजुर अङ्कल हैन आन्टी भनेर भन्नु तपाईँ आन्टी त होला अब त भन्नु न भन्नु अङ्कल कहाँबाट हो को शिवपुरी एकबाट के बिर्सिनु भयो शिवपुरी एकबाट तलाखुको भाइ थियो नि एकजना तामाङ भाइ के अरे शिवपुरी एक भनेको तलाखु नुवाकोटको के उहाँ गजब रेडियो सुनिरहनु भएको छ मेरो अहिले हो नेसन पनि सुनिरहनु भएको छ तपाईँ अहिले कुन रेडियो सुन्दै हुनुहुन्छ हामीलाई कुन रेडियोमा हामीलाई सुन्दै हुनुहुन्छ गजबको रेडियोमा कि नेसनमा कि रेडियो वानमा कि कुनमा सुन्दै हुनुहुन्छ नेसनमा सुनिरहेको छ अनि किन तपाईँको गजबको रेडियो बज्दैन झन् नजिक मान्छे बज्नु त बज्छ अहिले सुन्दैन क्या फेरि धेरै अब बेसीहरूले यसो करा गरेको छ केले करारे खै बिछीहरूले खै अनलाइन सुन्नु भएको तपाईँ हजुर हजुर सुन्नु न ल तपाईँ जहाँबाट सुने नि हामीलाई सुन्नु भएको छ खुसी कुरो त्यो हो होइन तपाईँ नाम चाहिँ भनिदिनु त नाम चाहिँ छङ्गुना छु पासा कान्छाजी कान्छाजी ओ आले कान्छाजी छङ्गुना छु ओ भनेपछि तामाङमा पऱ्यो तामाङको ल्याउँछ कान्छाजी तरकारी के चाहिए रसी चाजी म्यामलाई भनिदिन्छु कान्छाजी भने एउटाले सुन्नु न एलावा खाना निलावा भनेर सोध्यो त्यो भने के हो एला भनेको तिम्रो हो मलाई थाहा छ एला भनेको तिम्रो हो है नाला भनेको मेरो है मैले यसलाई आयो भने तेरो भयो भने हो कि मलाई एउटा चाहिँ आउँथ्यो क्या तर लास्टै फोरी छ भन्दिनँ है तामाङ भाषामा एउटा कुरो भन्न आउँछ तर एकदम फोरी छ भन्नु मिल्दैन क्या सुन्नु न के अरे तपाईँ नाम चाहिँ हामीले बिर्स्यौँ क्या यो लकडाउनले गर्दाखेरि विवश तामाङ विवश कि दिवस ए दिवस दिवस तामाङ दिवस हो कि विवश हो कि के हो दिवस दिवस ए कुन चाहिँ दिवस शहीद दिवस ए शहीद दिवस शहीद दिवस तामाङ अनि अहिले शिवपुरी एकमा हुनुहोस् तपाईँ यसो शिवलाई पनि नमस्ते भनिदिनु पुरीलाई पनि नमस्ते भनिदिनु अनि यो के अरे तपाईँको त्यहाँनिर कोरोना संक्रमित भेटिया थियो के अरे लगे जिल्लातिर ए तपाईँको वडामा पनि देखिएकै हो कति नै आफू चाहिँ कोरोना संक्रमित नभएको ठाउँमा जस्तो पुरु आज भर्खर अल्का अस्पतालमा एकजना यता मेगा अस्पतालमा एकजना मरे चैटे भइसक्यो राम्रो नि मान्छे मर्नु पर्छ मान्छे जन्मेकै मर्न लागि मर्नु जसरी मर्यो बाले भयो के अरे सुन्नु न के अरे दिवस तामाङ अनि के छ यार तपाईँ के गर्नुहुन्छ भन्नुहोस् आफ्नो दैनिक दिनचर्या कसरी बिताउनुहुन्छ भन्नुहोस् त पानी पर्छ चिप्लेर लड्छ खन्द्र्याङ अब भन्द्र्याङ घरतिर बसिन्छ त्यस्तै ए लिउ खोला झर्नु भएको छैन नि लिउ खोलामा अब भोलि पर्सि झर्नुपर्छ लकडाउन लिउ खोलामा माछा मार त अब ठुलो खोला फेरि आफै बगान हुन्छ के नुवाकोटको कुरा भएर होइन लिउ खोला भने त्यहाँको अब उहाँको घरभन्दा मुन्दिरको खोला हो नि त ए तर फेरि सबै घरको मुन्दिरी के छ थाहा छ है यतै त्यहाँ त अनि पुरुलाई फेरि पुरु नपुगेको ठाउँ छ हेर्नु जहाँ पुग्दैन कवि त्यहाँ पुग्छ पुरु यतै मेरो शिवपुरी गाउँपालिकाको त लगभग 85% घरमा पुगेछु होला क्या म के पहिले जनगणना काम गरेको त्यो जनगणना अधिकृत थियो क्या पुरु कसरी सबै घर पुग्यो म त्यति गाउँ डुलिएको छु क्या त्यो अब कामले काम त पुरु पहिला यङ उमेरमा अहिले पो बुढो भयो होइन तर पुरा यङ उमेरमा त गाउँ डुलै हो नि है अनि स्कुल जाँदाखेरि स्कुलको अब के भन्छ त्यो प्रोग्रामहरूमा जाँदाखेरि होइन हामीलाई अहिले लाइभ हेर्नु भएको साथीहरू तामाङकै हुनुहुन्छ भने तामाङ भाषामा यसो केही लेख्नुहोस् त हामी उहाँलाई सोध्छौँ दिवसजीले सोध्छौँ है तामाङ भाषामा के लेख्नु त तपाईँ एउटा तामाङ गीत गाइदिनु त राजमती कुमती गाए नि हुन्छ ए त्यो तामाङ भाषा होइन ओ मैचा छङ्गु मेखा गोले बाला भन्ने पनि तर जे पाइदिन नगाउनुहोस् है थाहा छैन तपाईँलाई ल म तामाङ भाषा आयो है चिङचङ रे चिङचङ भने के हो चिङचङ ल गाउनुहोस् ल हामी एकदम बिस्तारै सुन्छौँ यो तिग्रा मुल्ला हो कि
किक्रा मुला जेपाइदै लेखा हुन्छ जेपाइदै त होइन होला होइन होला तर यहाँ श्रेष्ठ लेखिरहनु भएको छ हुनसक्छ उहाँलाई पनि देखिन्छ अब सुन्नु न दिवस होइन चासाङ हावा भने के हो यतामा भएको छ होइन कानखेप्जी भनेको कानखेप्जी हन्का सिङ चेन ता चिन निन भने के हो यो तपाईँलाई भेटेर खुसी लाग्यो भनेको क्या अनि छिङ्किन नि हाओमा हाई हाओ नि च्याउ सनमा मिल्ची भने के हो हामीले सोध्यो त्यही त सुन्नु न नि हाओमा भने के हो थाहा छ नि हाओमा भनेको तपाईँलाई कस्तो छ भनेको कि यो के हो थाहा छैन है तर ह्याङ्ला निज्यान खाइजाला भने के हो ह्याङ्ला भन्ने चाहिँ हुन्छ क्या ह्याङ्ला निज्यान खाइजाला भनेको के हो सञ्जन एन्सिलले हो मेरो यसमा केही छैन फेरि हावा बोर्ड रहेछ भने फेरि मलाई थाहा छैन ओके ल वार्निङ जिएफ मुला के अरे आरे आरे मुला भने छ आरे भने छैन ए जिएफ मुला के आरे ए कोर्की केटी ओला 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 पडम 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 निया निया लाना आग्रिङको हो लाना आग्रिङको त्यही लेख्नु चाङ टुला टुङ्ला बारी चाङ नभन्नु है चाची नभन्नु नभन्नु सिधै अहिले म यो तपाईँ जसले फेसबुकमा लेखिरहनु भएको छ जे पाए त्यही तामाङ भाषा लेखिरहनु भएको छ जुन तामाङ भाषामा बोल्न नहुने वर्डहरू मेरो त घर वरिपरि नै तामाङहरू बस्नु होइन मलाई थाहा छ कि तामाङ भाषा यो भन्न मिल्छ यो मिल्दैन जे पाए त्यही लेखिरहेको छ यो यसलाई बुद्धि आरे है भनेको चाहिँ तेरो बुद्धि छैन है भनेको चाहिँ यसलाई बुद्धि आरे है होइन दिवस त्यो चाहिँ थाहा छैन सबै त मलाई पनि कहाँ आरिगातो गोजाइमास निया निया आनन्तमा अग्निकी देशका इसिमु त रिउतार हाँसिमु त यसै बुझ्नुभयो भाषा मन्द बुद्धि फुस्के फुस्के मन्द बुद्धि फुस्के फुस्के घरमा आमा बाबुसँग ठुस्के ठुस्के बुझ्नु हो ल ल अब पुरो अब तामाङ भाषाको कुरा हो नेपाली भाषामै कुरा गर्नु गरौँ होइन ओके ल ठिक छ अब प्रभु प्रभु भनेको हाम्रो श्रोता भनेको हामीलाई भगवान सर हुन् त्यही भएर प्रभु तामाङ भाषामा दे भन्नलाई के भन्नुपर्छ दे दे भन्नु दे के दे पिङ्गो कि पुङ्गो ए ल ठिक छ पुङ्गो खोइ के हुँदैछ मलाई 50,000 दि पुङ्गो यो म कन्फ्युजन भइसक्यो भाषा मलाई 50,000 दि पुङ्गो र पुङ्गो ए सुन्नु न दिवस ल ठिक छ होइन अब फोन गर्नुभयो उहाँदेखि होइन त्यतातिर हालखबर सबै ठिकै होला अब अहिले गाउँमा के सिजन होला है अहिले धान गोड्नु हो धान काङ्ग्रो भने के हो फेरि काङ्ग्रो होइन नि त काँक्रो होला नि त ए काङ्ग्रो र काँक्रा भने एउटै हो कहाँ हुन्छ त तपाईँ के डोको र दोको भने एउटै हो र भने दोको भने दुध दोको भन्ने यसो कस्तो हुन्छ त्यो काँक्रो भने त्यसको सेप यता काँक्रो देखाएको छैन उहाँले उहाँको काङ्ग्रो अर्कै खालको के थाहा सबैको काँक्रो उयो हुन्छ कस्तो गरिरहेको छ तपाईँको बाङ्गो बाङ्गो खालको रहेछ तपाईँ घरबाट चिसा पानी जानु कति टाइम लाग्छ अरे लाग्दैन धेरै त बिस्तारी अल्छीलाई गयो अल्छी पनि लगाउनु मिल्छ ए लगाउनु मिल्छ तपाईँ घरबाट शिवालय जानु कति टाइम लाग्छ शिवालय जानलाई त लाग्छ 10-15 मिनेट अनि पुस्तकालय जान पुस्तकालय विद्यालय तपाईँ घरबाट छाप आउनु कति टाइम लाग्छ छाप एक नम्बर चाहिँ तल आफू 2 नम्बर छाप हो क्या एउटा ल ठिक छ ल ब्रदर तपाईँको फेभरेट तरकारी के हो भन्नुहोस् त घिरौला हो घिरौला कोके आउँछ अरे दाइ कोके आउँछ हामीले घिरौला भने हलुवामै भने होइन पिँडालु भने हो क्या लामो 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 हुन्छ नि त्यो डल्लो होइन क्या पिँडालु नि कोके आउँछ होइन कहाँ छ भन्दाखेरि
अनि एउटा यसो जोक सोक अब सुनाउन मिल्छ किन नमिल्नु मिल्छ त्यसो भए भयङ्कर तरिकाले सुनाइदिन्छ ल ठुलो तरिकाले ल ठिक छ म भन्छु है त अब 30 विशेष छ क्या 30 विशेष दुईजना तपाईँहरू जस्तै साथी फेरि एकदम मिल्ने होइन अनि दुईजनाकै श्रीमती फेरि राम्री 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 स्वाक यस्तो हेर्दाखेरि पनि दाग लाग्दो जस्तो अनि एक पुरो दाइले के भन्छ श्रीमतीलाई त यो साडी पुरै अब तीजको विशेषमा अब यसो साडी लाएर सिलरी लाएर अब लानुपर्ने चिजमा नपाउनु अनि ल हुनु त हुन्छ म त्यही चिजमा जान्नु मलाई त भन्नैपर्छ चिज भनेपछि कस्तो लाग्छ के जस्तो लाग्छ के भने किन नि भनेछ जानैपर्छ चिजमा त नाच्न जानुपर्छ मजाले हामी महिलाहरूले पनि बढी नाच्नुपर्छ किन हो दाइ तपाईँ चाहिँ नजाने भनेपछि होइन अनि के भने फेरि किन हुनु नि अब चिजमा गएपछि त महिला त धेरै सही गुण टेक्स्ट देखिन्छ त्यही भएर म नाच लाग्छ कस्तो मार्मिक तपाईँले जोक्ने यस्तोसँग भनिदिनु भयो कि त्यो हान्न भनेर टिक्क परेको रुनु मन लाग्यो ठिक छ ल होइन ठिक छ ल फोन गर्नुभयो धेरै धेरै धन्यवाद है दिवस तामाङ राम्रोसँग बस्नु होला कोरोना संक्रमितलाई राम्रो व्यवहार गर्नु होला त्यहाँतिर सुनिरहेको छु कि त्यहाँतिर पनि कोरोना संक्रमितहरू देखिन थालेका छन् तपाईँ जस्तो मान्छेले कोरोना संक्रमित घरमा हुँदैमा त्यो गाउँ टोलमै कोरोना फैलने होइन होइन हो त्यो किसिमको सचेतना घरमै बसौँ घरमै बस्ने मान्छे त्यो घरमा चाहिँ बरु अलिकति डिस्टेन्स मेन्टेन गरेर मान्छे जाउँ मान्छे जानै नहुने भन्ने पनि होइन केही सामान छोइसकेपछि त्यो घरमा गइएको छ भने पनि हातलाई चाहिँ राम्रोसँग साबुन पानीले धुउँ कोरोना सर्दैन होइन त्यो खालको जनचेतना जगाउनु होला कोरोना संक्रमितहरू लक्षण देखेका छैन भने गाउँघरमै राख्नुपर्छ मजाले तरकारी खानुपर्छ भगाउनुपर्छ कोरोना है त ल भाइ भाइ फोन गर्नुभयो धेरै धेरै धन्यवाद टुकटुक आइसक्यो दिवस तामाङ तलाखु नुवाकोटबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो शिवपुरी गाउँपालिका वडा नम्बर 1 हाम्रो आवाज र कलरको आवाज चाहिँ हाम्रो साथीहरूले अलिकति सानो सुनाउनु भएको छ भने त्यो स्पिकरमा अलिकति भल्युम बढाइदिउँ फुल नै राख्दै पनि केही फरक पर्दैन र सायद अलिकति डिस्टेन्स पनि बढी भएको बरु पहिला भन्दा त्यो मिलाउँला नेक्स्ट विक ओके ल ठिकै छ आज यसो म्यानेज गर्नु साथीहरू अब सुनेन माई लर्ड भन्दै हुनुहुन्छ डर लाग्यो माई लर्ड रे दाइ कट्टु डान्स गीत सुनौ न भन्नुभएको छ अब यो कट्टु डान्सको हामी तपाईँहरूलाई बजारमा सुनाउँछौँ कुनै दिन है निशमा सो प्लिज डोन्ट वरी जोक्स नै सुनेन माई लर्ड रे अनि गेमिङ नेपालले पहिलाको कट्टु डान्स भन्ने सङ थियो त अहिलेसम्म छ छ आज हामी खोजेर बनाउँछौँ है त एकछिनमा ओके अब के छ भन्दाखेरि पुरु हामी के गर्छौँ अब हामी अर्को कलर लिन्छौँ एकजना कलर लिएर ब्रेक ठोक्दै हुन्छ कोही आउनु भएको छ आउने क्रममा हुनुहुन्छ ल ठिक छ कमेन्टहरू दिएर पढौँ त ओके नो प्रब्लम 555597 है 55559997 मा फोन गर्नुहोस् रमाइलो कुराकानी यस्तै कुराकानी हेर्नुहोस् कोरोनाको टेन्सन कति लिने कि होइन अब हाम्रो उप प्रधानमन्त्री अहिलेसम्मको ले त भनिसक्नु भएको छ कि कोरोनासँग हामी लिभिङ टुगेदरमा बस्नुपर्छ भनेर पुरले त म त बिहे नै गर्छु भन्दै थियो अस्ति त्यस्ता लिभिङ टुगेदरमै बस्छ कोरोनासँग लभ गरेर कति डेटिङ गरिरहेको छ नि त हो नि हो होइन लिभिङ टुगेदर के कुरा नि होइन आउनुभयो आउनुभयो म त टच गरेर राखेँ कोही साथी हुनुहुन्छ ल हेलो हजुर नमस्कार नमस्कार हजुर को बोल्नु भएको म यहाँ चिसापानीबाट रामचन्द्र आचार्य चिसापानीबाट अघि भर्खर हामी चिसापानी जाँदाखेरि जाने डिस्टेन्स सोध्दैछु तपाईँ चिसापानीबाट फोन गर्नु ठ्याक्कै फेरि के नाम रे रामचन्द्र आचार्य रामचन्द्र आचार्यजी के छ हो हाल खबर चिसापानीको पानी चिसो छ अनि 90 किलो जतिको मान्छेलाई शिवपुरीबाट हिँड्दै हिँड्दै चिसापानी आउनु कति टाइम लाग्छ 2 घण्टा 2 घण्टा अनि त्यो कास पर्ने सम्भावना हुन्छ हुँदैन कास लाग्ने उकाल जाँदा लाग्छ ओराला लाग्दैन ए लाग्दैन 2 घण्टा पुगिन्छ है पुगिन्छ अनि बीचमा बाघ भालुले खाने सम्भावना हुँदैन नि
बाघ भालु चित्त सबै छन् त्यहाँ छन् है तिनीहरूले टोक्छ कि टोक्दैनन् अलिअलि टोक्छन् हामीले तपाईँले टोक्ने पाउँछ तपाईँ त्यहाँ काली पाउँछ तित्रा पाउँछ अनि त्यहाँ बसेको सेनाको जिम्मा चाहिँ तपाईँ लिनुहुन्छ सेनाको जिम्मेवारी हो मेरो त होइन नि फेरि अनि त्यसमा सेनाले हामीलाई समात्यो भने जिम्मा चाहिँ तपाईँ लिनुहुन्छ भने के समाउँदैन अनि त्यो बाघ भालुले टोक्यो भने नि ब्रो बाघ भालु टोक्यो पनि सेनाले जिम्मा लिइहाल्छ होइन रेबिजको सुई लगाउनु पर्छ पर्दैन पर्दैन बाघ भालुले पर्दैन उसले मात्रै हो के त्यहाँको बाघ भालुले रेबिजको सुई लगाइसक्यो त्यो जुगाल टोक्यो भने लाउनु पर्छ होला रेबिज सुई हो होइन त्यो सेनाले नि बाघ भालुलाई दुम्सीलाई खरायोलाई सबै रेबिज सुई लगाइसकेको छ क्या सबै लगाइसकेको छ उहाँको नाम के अरे तपाईँको नाम के भानुभक्त आचार्य भन्नुभयो के भन्नुभयो रामचन्द्र रामचन्द्र आचार्य एउटै हो अनि तपाईँ के गर्नुहुन्छ हजुर तपाईँ के गर्नुहुन्छ म किसान अनि यो एउटा किसान भनेपछि अब पढाउनुहुन्छ होला होइन कुन सब्जेक्ट हो तपाईँले पढाउने किसान किसान पुरु के टिचर खेती गर्ने हो खेती गर्ने ए किसान खेती गर्छन् के हो किसान पढाउनेलाई चाहिँ के भन्छ पढाउनेलाई सुन्नु न अब चिसापानीको नाम चाहिँ किन चिसापानी भएको होला यो त्यहाँको पानी चिसै छ पानी एकदम चिसो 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 अनि अरू के हजुर अनि चिहा पानीमा माहा चिसो पानीमा तपाईँ आउनुभयो भने त्यसो आउनु घुम्दै घुम्दै आउनु होइन हजुर हजुर घुम्दै घुम्दै आउनु होला किन सिधा सिधा आउनु मिल्दैन घुम्दै रिकर्ड लाग्छ क्या मलाई सुन्नु न सिधा मिल्दैन घुम्दै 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 आउनु होला फनफनी यहाँ पाउने चाहिँ माछा पाइन्छ हजुर अनि टर्की पाइन्छ टर्की अनि ऊ पाइन्छ फिनल्यान्ड सुन्नु न मलाई त्यो टर्की फिनल्यान्ड भन्दा नि पोर्चुगल पायो हुन्थ्यो त्यो रोनाल्डो उज्बेकिस्तान पनि अनि टर्की पाइन्छ माछा पाइन्छ अनि अरू लोकल कुखुरा पाइन्छ लुइटे पाइन्छ लोकल रोजी पाइन्छ लोकल कुखुरा रोजी ए रोजी नि पाइन्छ कुखुराको के त्यो जति पानी फाल्दै गयो त्यति त्यो हातले यसो रेखा लाउँदै रोजी कसले पार्छ कुखुराले कि हाँसले रोजी चाहिँ कसले पार्छ कुखुरा हाँस कसले पार्छ सुन्नु न सुनिरहेको छु भन्नु हजुरसँग फोन लाग्यो राम्रो भयो रमाइलो भयो कुरा गर्नुभयो होइन छैन ब्यालेन्स छैन ब्यालेन्सै छ सुन्नु अहिले किसान मान्छे के उब्जिरहेको छ त खेतमा मेरो खेतमा त गोलबाँडा छ अनि बोडी छ तपाईँलाई के चाहिन्छ आउनु न घुम्दै घुम्दै आउनु सिधा आउनु मिल्दैन होइन तपाईँको फर्सी छ रातो रातो होइन हरियो अनि साग छ निलो होइन हरियो हरियो जे पनि भन्नु त के भन्नु खोज्नु भएको भन्नुहोस् ल होइन सुन न हरियो सागपात खायो भने आँखा देख्छ भने खानु होइन त्यही भएर मैले हरियो मात्रै उमारेको छु ए त्यसो भए एउटा मेरो घर नजिकै छ दुईटै आएर लदिन त्यसले ल्याऊ मेरो घर मेरो छ दुईटै आएर लदिन जन्म जाने हो बिचरा उसलाई ल्याऊ सुन्नु न कुरा हो तपाईँ सुन्नु जति सुकै हरियो परियो खाओस् होइन आफैले आफ्नो आँखा ऐना नहेरिकन हेर्न मिल्दैन दाइजो मिल्छ त मिल्छ तपाईँ एउटा आँखाले अर्को आँखा त हेर्न मिल्दैन कहाँ मिल्छ देखिँदैन आफ्नो कुइना पनि आफ्नो हातले चाट्न मिल्दैन नि आफ्नो कुइना चाटेर हेर्नु सक्नुहुन्छ आफ्नो कुइनालाई चाटेर हेर्नु त सक्नुहुन्छ प्र्याक्टिस गर्ने सक्दैन कि ल पुग्नु लाइसक्यो भन्नु हुँदैन नि सक्नु पर्यो नि ए के रामचन्द्रजी एकचोटि तपाईँ आफ्नो कुर्कुचा चाटेर कुइना चाटेर हेर्नुहोस् त सक्नुहुन्न आफ्नै कुइना सकिन्छ कुइना मजाले सकिन्छ ल ट्राई गर्नुहोस् न पुरै सकेन कसैले सक्दैन म एघार गर्छु एघारलाई मान्छेले
सक्छ हैन योगा गर्नुस् है योगा गर्ने जे पनि चाहनु सक्छ योगा गर्ने जे पनि चाहनु सक्छ मैले केही अर्थको अर्थ लाग्छ जे पनि चाहनु सक्छ भने उनीहरूको जिउ फ्लेक्सिबल हुन्छ जहाँ पनि पुग्छ नि त होइन त्यही त होइन तपाईँले एउटा कुरा गर्नुभयो म नि भन्छु होइन तपाईँले जिब्रो नाक कति गरेर सुन्नुहुन्छ भन्नु दिनमा आफ्नो जिब्रोले आफै नाक होइन कति गरेर सुन्नुहुन्छ दिनमा जिब्रो नाक सुनै सक्दैन नि कहाँ सक्छ ल किन सक्दैन जिब्रो नाक सुन्छ नि दाइ आफ्नो जिब्रोले अर्को नाक छोए मात्र हो क्या सक्दैन सुन्छ रामचन्द्रजी सुन्छ भन्नु त अनि अहिले भर्खर हुँदैन भन्नुहुन्थ्यो हामीले यस्तै हो हेर्नु छिनमा हुन्छ भन्छौँ छिनमा हुँदैन भन्छौँ छिनमा हो भन्छौँ छिनमा होइन भनिदिन्छौँ हाम्रो पारै ल सर धन्यवाद म शिवपुरीको ठ्याक्क तल छु होइन कहाँनिर शिवपुरीको ठ्याक्कै तल खेरीमा चिसोपानीमा चिसोपानी माथि शिवपुरीको त त्यो गाउँपालिकाको त सबैभन्दा टुप्पोमा हो नि के को फेरि होइन मेरो त तारकेश्वर हो त फेरि तारकेश्वर हो तारकेश्वर भने कहाँ दाइ फेरि काठमाडौँको तारकेश्वर हो तपाईँ तपाईँ अहिले फोन गरेर उता चिसापानीबाट हो कि तारकेश्वरबाट हो मेरो चिसपानी हो अहिले चाहिँ चिसापानी चिसपानी नगरपालिका तारकेश्वर हो कहाँ चिसापानी नगरपालिका तारकेश्वर नगरपालिका चिसापानी भन्नु न बरु तपाईँले बाङ्गटेउ गरे मैले बाङ्गटेउ भन्नु पर्यो नि त होइन तारकेश्वर भने त अस्ति पूर्व त तिमीहरू बसेको ठाउँ होइन त्यहाँ गोङ्गो साइड मन्दिर तारकेश्वर नगरपालिका हो त्यो माथि हो गङ्गो भन्दा माथिको नगरपालिका हो बुढानी गण्डक छेउको नगरपालिका तारकेश्वर हो कि ओके अनि तपाईँ तारकेश्वर मन्दिर जानु भएको गएको छैन ल ठिक छ ल अब तपाईँ रमाइलो कुराकानी दोहोरो कुरा भनिहाल्यो गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला एक्लै तिमी नआऊ म सु गरिरहेको बेला तारकेश्वर मन्दिरमा म लैदिन्छु आउनु होला हजुर हुन्छ जङ्गलको पहरोमा एकदम पहरोमा मन्दिर छ हजुर एकदम पहरोमा छ मन्दिर जङ्गलै बिच तपाईँ जानुभयो भने त्यहाँ छराहरू पनि छन् राम्रो ठाउँ छ आउने घुम्ने ठाउँ अहिले हो हजुर हामी आयो भने शीतमा घुम्न खान बस्न पाइन्छ होइन शीतमा पाइन्छ ल टुखा भन्दा माथिको तारकेश्वर मन्दिर भने तपाईँले होइन कहाँ छ यतापट्टि हो टोखा होइन टोखा त झर्ना अर्कै हो तारकेश्वर झर्ना अर्कै हो ए ल थाहा भयो कहाँनिर तारकेश्वर पनि धेरै होला नि त उहाँ गोदावरी माथि पनि मनोकामना छ अनि त्यस्तै हुन्छ नि कुरो के मनोकामना उहाँ त्यो कालपाडा चोकमा नि छ नि त्यही त अब जानु हुनसक्छ तारकेश्वर ल ठिक छ रामचन्द्रजी आउँला होइन घुम्न आउँला नो प्रब्लम तपाईँ भने चाहिँ अहिले काठमाडौँ साइडमा हुनुहुन्छ साइड हो मेरो सर माध्यमबाट चाहिँ मेरो यसो फर्महरू फिल गर्ने उद्देश्यले आउनु होला फर्म भने तपाईँ के को फर्म हो म भनिहालेँ कृषि फर्म भन्छ ए तपाईँ कृषि फर्मको नाम के होला भन्नुहोस् त हजुर कृषि फर्मको नाम भन्नुहोस् न आचार्य फर्म ए भाइ हो यो नम्बर टिपेर राइसबाट है रामचन्द्र आचार्यको ल हामी आउँला तपाईँ यसो टाइम पासको पेज खोज्नुहोस् हामीलाई त्यहाँ मेसेज गर्नु होला होइन म फलानु हो भनेर हामी कुनै दिन तपाईँको फर्ममा आउँला के किन्न मन छ किनौला खानु मन लाग्ने खाउँला अनि तपाईँसँग कुराकानी पनि गरौँला है त धन्यवाद है ल थ्याङ्क यू सो मच रामचन्द्र आचार्यजी गुड नाइट तपाईँलाई धेरै धन्यवाद हस् गुड नाइट त्यो बोरामा नबस्नु है अन्डा फुट्ला हामीले त्यो कुरा भने होइन नि बोरामा किला छ कि बोरामा किला छ बोरामा किला भएर मान्छेले बुझ्ने पुरै बुझेन ठिकै छ नबुझे के राम्रो हामी ब्रेकमा जाउँदै अनि लास्ट कल ल्याउँला ओके हामी जान्छौँ अन्तिम कमर्सियल ब्रेकमा ब्रेकपछि हामी फेरि आउँछौँ फोन गर्नु होला 55 मा ए विनोद फेरि आयो विनोद होइन उर्मिला तामाङले विनोद लेखेर सुरुवात गर्नुभएको छ विनोदको होइन अरू नै कुनै नाम राख्नु लेख्नुहोस् या गरेको नाम जस्तै अस्ति नै जानकी त्यसपछि नवीन रोजिना हिट भएको जस्तै अरू कोही नाम हिट बनाउनु न कि त्यो विनोद गरेर के यसो आफ्नै नेपाली नाम हिट बनाउनुहोस् कमेन्टमा आई एम फ्रम ओल्छु कुन्चुकुल के लेखेको थियो
अब PUBG ब्यान भयो अरे हो र अब PUBG ब्यान भयो अबदेखि म रेगुलर टाइम पास हेर्छु रे सायद तपाईँ कहाँ हुनुहुन्छ भारतमा हुनुहुन्छ होला तपाईँ हैन नेपालमा नि भयो र नेपालमा भएको छैन तर भयो हुन्थ्यो भने के पुकार केसीले लेख्नु भएको छ पुरु के छ भनेर सब ठिक छ गुरु विपिन श्रेष्ठले लेख्नु भएको छ सुजिता श्रेष्ठलाई अहिले 12 बाँच्रे के हो त्यहाँ लपर्दा जे के फेरि कस के सन् बबिता सत्यालले लेख्नु भएको छ आज मेरो पालो हुन्छ कि नै के गर्ने पालो तपाईँको अब त्यो तपाईँकै विचार हो हामीले पालो पुर्दैनौँ गुरुको त पालो छ आज विक्रम पण्डित छेत्री लेख्नु भएको छ टाइम पास प्रोग्राम इज रियली टाइम पास यस ब्रो आफ्टर 4 इयर्स पछि सुन्दैछु ओको कहाँ हराउनु भएको थियो विक्रम पण्डित छेत्री वाइल्ड बोका ब्रो रे श्रीकिङ श्रेष्ठले भन्नुभएको छ फिनिक्स थापाले फिनिक्स लेख्नु भएको छ यो फिनिक्स नामलाई ल यसो गरिदिनु त आज भाइरल बनाइदिनु फिनिक्स PHENIX सुजिताले सुनिल अब ककले के राज केसेल दाइहरु यो टाइम पास सुरु भएको कति भयो मैले 2011 मा चाहिँ खूब सुन्थे पुरु दाइको गीत आएको बेला त्यो भन्दा अगाडि नै हो हामीले 67 सालमा सुरु गरेको भनेपछि 10 वर्ष भयो 2010 तिर सुरु गरे 2009 10 तिर हामीले सुरु गरे हो या पूरे बस्ने प्यार का दुश्मन हाय हाय के रे अनि हेर्दै केटी बेच्ने दलाल जस्तो देखिन्छ अरे हेर्दै हैन मैले बेच्नु सकेको चार अनि जे जुङ्गा पालेको सुहाएन र के गर्नु छ हेर्नु काट यो पालेको हैन कि काट्न नभएको काट्नै मिल्दैन अब के गर्नु के रे पार्लर खोल्न दिएको छैन सेलुन पार्लर हैन म नि सुन्दैछु है साउट आउट चाहियो भने चाहिँ हामी साउट आउटको विचार गर्दैछौँ है भिडियो लाइभ स्ट्रिमिङ ओके फेरि जाउँदै पुरो दाइले लास्ट फोटो देखाइदियो ओके सुनिरहनु भएको छ कार्यक्रम टाइम पास र रेडियो नेसन 103.9 मेगाहर्ज मार्फत हामी आइपुगेका छौँ लगभग लास्ट अन्तिमतिर हैन यो के भन्छ त यसलाई अन्त्यमा अन्त्य हैन अन्त्य अब के छ भन्दाखेरि हैन पुरो के व्हाट इज दिस बादर वाला सङ सुनाउनु रे बादर वाला सङ छ हाम्रो खै अब के को गीत बनाइयो दाइ अब छुच्चो छुमा भन्ने थियो एउटा गाडी तर बिचमा लिरिक्स त्यसको त्यो मैले हामी अब यो गीतहरु यसो गरौँ न हामी रिमिक्स वाला गीतहरु निकाल्नु अलिकति निकाल्नु पर्छ अब हामी अब रिमिक्स वाला गीत लिएर आउँछौँ नेक्स्ट विक नै हामी एउटा न एउटा रिमिक्स वाला गीत चाहिँ हामी लिएर आउँछौँ ल हैन ल्याउने प्रयास गर्छौँ पुरुको विश्वास नगर्नु प्रयास गर्छौँ हामी हैन रिमिक्स गीत हाम्रो आउन सक्छ हामी पनि राम्रो गायक हौं हैन त्यही हो कोही आउनु भएको छ क्लासिक एफएम र रेडियो नेसन मर्ज भएको हो र होइन ब्याङ्क हो मर्ज होला त्यो बैंक हो हैन यो एकदम बिल्कुलै हाम्रो नयाँ रेडियो स्टेसन हो देम कोही हुनुहुन्छ देम हेलो आई लभ यु फेरि आई लभ यु आए पुरै आई लभ यु आयो ए आई लभ यु नानी फ्रम वेयर हु आर यु अनि तपाईँ केटा बोलेर केटीको आवाज निकाले हो भने पनि त्यो भनिहालौँ है अनि आवाज कहाँबाट निस्क्यो मुखबाट त्यो पनि भनिहालौँ कहाँबाट को बोल्नु भा ए ढुकढुकी महेन्द्र कस्तो आवाज निकाल्ला त्यहाँ बाहिर गएर ए हाम्रोमा यहाँ ढुकढुकी भने त महेन्द्र अधिकारी ढुकढुकी साधारण मान्छेको हुन्छ हाम्रो त ढुकचुक त्यही त तर एउटा कुरा भन्न चाहन्छु म आई लभ यु टु त हैन हाम्रो प्रधानमन्त्रीले भन्नुभएको कोरोना लागेर कोही पनि भोकै मर्नु पर्दैन अरे अमेरिकामा सही भन्नु अनि के नाम भन्नु न तपाईको हैन हजुरआमा हैन तपाईको भने तपाईको प्रश्न के हो आई लभ यु प्रश्न कहिले हुन्छ आई लभ यु आई लभ यु पो हुन्छ त के भन्नु पर्यो आई लभ यु टु भन्नु पर्यो एला पुरो भन्दै भन्नु ए दाइ मार मुझे यार ये क्या हो रहा है मजाक हो रहा है नाम भन्नुस् न यार तपाईको नाम भन्ने बित्तिकै पुरले आई लभ यु टु भन्छ ल नाम भन्नुस् तपाईको मासु खानु ल यदि पुरले झुट बोले भए तपाई मासु म बनाएर खानु ल तर नुन कम हाल्नुपर्छ मान्छे मासु नुन चर्को हुन्छ भन्नु त निकै श्रेष्ठ हो निकै श्रेष्ठ सरोज तामाङ हो
दाइ झर्ना थापा रे कहाँबाट झर्ना गएको हप्ता नि आज जस्तो लाग्छ मलाई झर्ना थापा तपाईँ कहाँबाट रे बान्सुरबाट झर्ना बर्खामा आउने हो अहिले त झर्ना पानी भएमा आउनु हामीले तपाईँलाई कहिले सुन्नु न झरना झरना तपाईँ कुन ठाउँबाट रे मान्छे कस्तो यो पुरै चेपारे तपाईँ कहाँबाट झर्नु भएको भन्नु न भन्नु त को बोल्नु भयो त्यही त मुझे छोड़ गया वो बाबा ने मेरा दांत छोड़ गया मेरा मुंह तोड़ गया तपाईको साँच्चै बोली यस्तो हो कि तपाईँको यो पुरै नौटङ्की पारा हो तपाईँको रियल बोली नै यस्तै हो तपाईँको छेउछाउमा को हुनुहुन्छ अरू एक्लै हुनुहुन्छ हाउ ओल्ड आर यु तपाईँको आँखा गोलो गोलो थियो नि त त्यो एकचोटि पुरै हात नि त्यो तपाईँको उमेर कति भयो बोलो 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 छ नि मेरो छोरो छ कति वर्ष भयो मेरो छोरोको त बिहे गर्ने उमेर पनि भइसक्यो यसो गर्नु बिहे पछि गर्नु होला दाइ अहिले नै राख्नु नि दाइ अनि दाइ जब मेरो छोरालाई डाइपर अनि लिटो चौधरी ग्रुप कैसी ग्रुप को सबै अनि डाइपर चाहिँ एक्सेल है मेरो छोरासँग बिहे गर्ने भयो भने चाहिँ दाइ चाहिँ के मोबाइल ल्याएर गेम खेल्नुहुन्छ मोबाइल चाहिन्छ अनि त्यसपछि डट पेन पेन्सिलहरू चाहिन्छ अनि त्यसपछि स्कुलको पाइन्ट र त्यो उहरू ज्याकेटहरू पनि किन्ने बेला भएको छ पैसा लिएर आयो हुन्छ त्यो भयो भने हुन्छ अब यस्तै हो अब फोन लाइन काट्यो अब के काट्यो फोन लाइन ए म त उहाँ काट्यो फोन लाइन काट्यो यस्तै अब के रमाइलो कुरामा भइरहेको बिचारा आउनु भएको राम्रो बोल्ने मान्छे हो उहाँ अर्को भर्ती गरिहाल्नु हेलो को बोल्नु भयो कति त्यहाँ हो कि मान्छेले बच्चालाई पाए भन्दैन अर्को फेरि को आयो दाइ यो त पक्कै सिम्पल खड्का अरे हो अलि किन डराएको के देखेर म सिम्पल टिम्पल होइन म के पनि होइन को त हु आर यु म पुरेको बुढी ए दाइ मेरो बुढी कहाँ मसँग यसरी ठुल्ठुलो स्वरले बोल्न सक्छ हाम्रो थाहा हुन्न हाम्रो बुढी कस्ता छन् घरमा सधैँ डाँडो सुन्ने खाने तिमी होइन राम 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 फ्रम सिम्पल खड्का नै हो दाइ बानेश्वरबाट हाम्रो प्रोग्राममा पुरले डाडी पनि यति खान्छ कि त्यो घरमा डाडु पनि कुनै पनि सधैँ छ आधी मागिन्छ कोहीको डाँठ मागी कोहीको पाल परे त्यो टोकेर होइन पुराले घरमा आएर सुत्ने दिन्नम लामखुट्टे हो के गर्ने प्लान छ रातभरि लामखुट्टे हो बाहिर उतै भट्टीतिर बस्यो भने चाहिँ पुरै राम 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 यता यो आज त सुत्नु नपर्ने भेट्नु के रातभरि अन्ताक्षरी खेल्नु पर्ने लामखुट्टेसम्म होइन उहाँसँग बुढाबुढी अन्ताक्षरी मेरो बुढीले अलिबाट लामखुट्टे मार्ने औषध लिएर आएको पिछा किन बोलेको श्रोताहरूलाई विन भाइले गर्ने आइदिएछ भन्ने आफू बनाउनु गर्ने कार्यक्रम सकार बनाउनु गरेको नि आराम चाहिँ ल्याएर दिन्छ नि ठाउँ त्यही मैले बुझिनँ दाइ मैले बुझेँ त्यही भने त्यही भने होइन कि मैले भनेको चाहिँ होइन कमरा दुईजनाको गफै नसकेका हुन् अनि हामीले किन बोलाए हुन् फोन किन गर भने हुन् भने कि त्यही भने मैले त्यही भने
म जन्मिनु भन्दा अगाडिदेखि म त्यही भनिरहेको छु कि कसको तिम्रो लु हो मेरो श्राद्ध गर्ने मान्छे जन्मिसकेको छ त्यसले गर्छ श्राद्ध व्रत बन्द गरेछ व्रत बन्द गरेछ हग पनि लाग्दैन मुख पनि लाग्दैन हग मुख केही पनि लाग्दैन बाइ द वे सिम्पल जी पुरुलाई आज तपाईँ के गर्ने प्लानिङ गर्दै हुन्छ ताकि पुरुले हुन्छ नि घर जाने बित्तिकै पुरुले त्यो जिन्स प्यान्ट दुइटा ल्याएर अनि कहाँ हान्ने त्यो सिस्नु पानी पुरुलाई भन्दा माथि कि तल ए पुरुको थुतुनमा सिस्नु पानीले अनि त्यो थुतुनमा पुरु हजुर ए यो मेरो बुढाबुढीको नाम हो हजुर पुरुले पनि तपाईँको सिम्पल लेख्नु पर्यो म लेख्दिन्छु परेको छैन हामी बरु लेख्नु पर्यो जटिलै लेख्छौँ हामी सिम्पल किन लेख्ने हेर्नुहोस् म मेरो जिउमा यति धेरै पाल छन् कि शरीरलाई चाहिने जति पाल छन् मैले एक्स्ट्रा सुन्नु पुरुलाई कहिलेकाहीँ कन्फ्युज हुन्छ सास कहाँबाट लिने अनि कहाँबाट त्यति पाल्छ सुन्नु न सिम्पल जी सिम्पल पहिला सुन्नुहोस् मेरो कुरा आउनुहोस् के हो भने यो दाइ यो ट्याटु खोप्दाखेरि छ नि दाइ सियोले खोप्छन् होइन पाल हाल्नुपर्छ नि होइन पाल बनाउनु त्यही त्यो अगुपन्त जस्तै टाइपले त्यसरी खोप्ने होइन सिम्पल देताली दिनुहोस् ए पहन है ए तपाईँ बानेश्वरबाट होइन ए सुन्नु तपाईँ बानेश्वरबाट है पहन है यहाँ अदिश दुलाले लेख्नु भएको छ आज पनि पिण्ड दिएर पठाउनु यो आन्टीलाई सिम्पल नाम जस्तो सिम्पल रहेन रहेछ हो त नि यार अहिले जमानामा पुरा बोलीको त पिछे दुख्छ हो अनि तपाईको बहिनीको हाल खै के छ गुरास नानीको भाइ मारे मेरो बहिनी हाल खबर म बहिनी छैन है अनि गुरास नानी तपाईको बहिनी हैन म सिम्पल जी टेन्जर हुनुहुन्छ हैन अंकल आन्टीहरुको के मजाक हो यो ओ अंकल आन्टी काले त अंकल हो हाम्रो पुरै आन्टी सिम्पल मान्छे झन् बढी कर आए म त आगे हो नि साथी यहाँ पुरेला हामीले चिप्ल्याएको मान्छे हो त पुरेला भन्दिनु त ए भाइ मारे मुझे गुरास नानी सिम्पल हरका पुरै कमेन्ट पढेर म यहाँ बानेश्वरको इन्सपेक्टर नम्बर खोजिरहेको छु अनि सिम्पल कान्छीको डिम्पल पर्ने गाला भन्ने गीत तपाई कतिको मिल्छ म तयार छु सिम्पल जीको ना हैन के नातो हान्न रे के भन्ने हो टाटो हान्ने ए टाटो ल दाइ गयो तामाङ दिनु म टाटो हान्दै रे है ए सुरज दवाडीको कमेन्ट नपढ्नु होला अनलाइनमा मिल्दैन तपाई आफै मनमा नै पढ्नु सुरज दवाडीको कमेन्ट पढ्नु त मनमा नै अनलाइनमा चाहिँ मिल्दैन अहिले म नि फान्दैछु छल्लो गर्दैछु है अब अरु त के भन्नु छोरो पुरै नि अब जाने सुसार कहिले छ है पुरुको अझै पनि धेरै छ धेरै गर्नु छ दुनियामा हैन मसँग यो टिनकुने पुलिसको नम्बर थियो के बानेश्वर कमान्ड थियो इन्सपेक्टर साहबले हेर्ने हो फोन गरेर हेर्छ सो भन्न आएर घोक्रेर लगेर यसैले सिंह पान लाएर पुरा माग हो ठिकै हुन्छ लाँदै पनि पुरुको थुतुलो लाउने कि गालामा लाउने इन्सपेक्टर हैन त मेन ठाउँमा नाम पर्छ केटी भन्ने देख्नै आउने दुईटा आँखालाई चाहिँ अनि एक पुरेलाई चाहिँ सुन्नु न आउँदै दक्ष एउटा कुरा तपाईले सोधिहाल्नु सिम्पल जी तपाईको गालामा डिम्पल छ कि पिम्पल छ कसले भन्नु तपाईँले अहिले मैले देखेको छैन ए रुपेशले ल ठिकै छ भन्नु न तपाईँको गाला सिम्पल जी तपाईँको गालामा डिम्पल छ कि पिम्पल छ मेरो पिम्पल हुन्छ यस्तो चुटी मान्छेको नेम सिम्पल बोली डेन्जर भन्दा छ हाम्रो अनजन दिले है ए कमेन्ट पढे हुन्छ है आफूलाई राम्रो लेखेको त पढ्ने के
किनभने कि पुरेले त आफ्नो गर्लफ्रेन्डले पठा मात्रै पर्दो रहेछ है। राम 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 यिनलाई मर्नु पर्दैन, सिधै लगेर पशुपतिमा लगेर त्यो इलेक्ट्रिकमा लगेर हाल्दै हुन्छ त्यही पोलेर। सुन्नु न, तपाईँले इलेक्ट्रिक लगेर हालिदिने, त्यो पनि कोरोना संक्रमितको सबसँग म सुन्दैछु, भन्नु न। यो पुरेको बारेमा होइन, केटी कमेटी ध्यान दिएर पनि केटा हाल्दै कि आँखा छोड्दो रहेछ हेर्नु भने केटीको भुच्च अझै छोडेर झन् फुक्क पुऱ्यो बेजत गर्दै नजिक पुगेन है। सिम्पलजी, हाम्रो साथीहरूले एकदम खोजिरहनु भएको छ कि तपाईँले यो हरेक हप्ता फोन लाउने टेक्निक सिकाइदिनु पर्यो। सिम्पल खड्का भैँसीको मोमो पड्काएर सिकाउँदैन होला टेक्निक। 55 एकछिन नौसी पक्कै होइन है, पहिलाको 55 997 डायल गर्ने टुक्छु जान्छ फोन होइन। यस्तो साह्रै कडा गरिदिनु पर्छ पुरा होइन। आज पुरै चाहिँ घर जानु पाउँदैन। यो त्यही पनि पत्रकार बनेर त प्रेसको जकेट किन हराएको के सबैजना मानिस यस्तो चोर सबै खोलिदिन्छु। मेरो छ तपाईँ लास्नु मैले सब खोलिदिन्छु। पुरो ज्याकेटमा त भित्र के लाग्छ हेर्नु होला है, सबै खोलिदिन्छु। पुरो कन्ट्रोल न भयो रोकेर मात्रै हेर्नु भित्र के गर्छ भन्नुहोस् न गरी बहिनी। म नेपाली होइन नि, म यो अफ्रिका छु नि, अफ्रिका। पुरु त एकदमै विशुद्ध पत्रकार हो, पुरुलाई त दोष लाउन मिल्दैन होइन। पुरु एकदमै खतरा पत्रकार हो। छपन त हामीले दिया हो, तर अथेन्टिक हो, एकदम अथेन्टिक। हाम्रो ज्याकेट डुप्लिकेट भने सिम्पलले सिधै भइहाल्यो नि त। टाउको झोलामा खोलामा होइन। अब पुरुलाई मलाई दाई भनिरहेको छ, पुरुलाई पोइ भनिरहेको छ भने कसरी सिधाउने क्या होइन। अब पुरुले तपाईँलाई सिधाइदियो अरे क्या, अनि मैले अब मलाई दाई भनिरहेको छ, पुरुलाई पोइ भनिरहेको छ, मैले कसरी सिधाउने। मैले कायन बाचा गरिदिनु भने हो क्या, कायन बाचा मन बुधबार कार्यक्रम आउँदैन है, मङ्गलबार र शनिबार बिहिबार चाहिँ लाइभ आउँछ। त्यो रेकर्डिङ कार्यक्रममा हेरेँ यो लाइभमा चाहिँ अहिले ल के लाइभमा छ भने भनेर चाहिँ कि हाम्रो रवि लामिछानेको कार्यक्रममा कमेन्ट पढ्नु भनेको छ। रवि लामिछाने कार्यक्रम यो हाम्रो पुरेको मान्छे रवि लामिछाने दासन्तेमा रवि कहाँको हिरो यो पुरेका जिरो थुक्कै। ए रवि दाइ सुन्नु, रवि दाइसँग मेरो राम्रो सम्बन्ध छ। रवि लामिछानेको गोत्र पनि गर्ग हो, मेरो पनि गोत्र गर्ग हो, गर्ग गोत्र आयो है, बुझ्नुभयो? मेरो कुरा सुनेन होइन, मेरो कुरा सुन्नु नसुन्यो। रवि लामिछाने कहाँ नेपालको वा हिरो, तपाईँ कहाँ पुगेको हिरो होइन यस्तो हुन्छ। यो के भन्छ, धार नै छुट्टै हो क्या हजुर, कुरो बुझ्नुभयो नि। पत्रकारिताको पनि धार हुन्छ क्या, कसैको खोजी पत्रकारिता हुन्छ, कसैको सूचनामूलक हुन्छ, कसैको भित्रमा होइन। यो केटी दलाल गर्ने बेच्ने बलात्कार गर्ने पनि पत्रकारिता पर्छ र पर्छ। कसले गरे हो, किन गरे त्यस्तो अवधि गरिदिनु भयो। यता हेर्नु अवधि गरिदिनु दाइ, सुन्नु न, अब उहाँहरूलाई सेन्सरसिपमा के पर्छ भन्ने कुरो सिम्पलहरूलाई थाहा छैन र जे पनि बोलिदिनुहुन्छ होइन। मलाई यति धेरै उत्तर आउँछ नि, अब के मलाई यति उत्तर सुन्नु पहिला तपाईँ बानेश्वर तपाईँलाई यतिजना मान्छेले चिन्दा रहेछन् कि होइन, ती मान्छे कस्ता कस्ता खालका हुन् भने नि मलाई थाहा छैन। अब सबै कुरो मैले खोलिदिनु भयो नि, खोल्दैन ल होइन। पुरले अवधि गरिदिनु भनिसक्यो, अबदेखि केटी पनि बेच्दिनँ, अबदेखि पनि गर्दिनँ, के पनि गर्दिनँ भनेर तपाईँले भनिसकेको छ। अब 9-5 भयो क्या, सिम्पल घर जाने बेला भयो, घर जानु परेन। तपाईँ पुरले होइन, पुरले आएदेखि हामी समय परिस्थिति अनुसार आफ्नो दाइ भाइ छुट्याउँछौँ त्यो होइन। अमेजन भन्ने अलिकति सानसानो देख्छु होइन। अनि यो पुरै भने चाहिँ 80 लागेर पछि पनि गएको देख्छु होइन। अनि अब बुढो मान्छे झन् दाइ भनेर झन् बुढो देखिन्छ नि त होइन, झन् बुढो भनेर भनिहाल्छ। बुढो मान्छे भएर अझै सानो मान्छे दाइ भनेपछि म नि घरको हुन्छु भनेर चाहिँ त्यो टेक्निक अपनाएको हो तपाईँहरूले। टेक्निक चाहिँ कस्तो हो भन्दाखेरि ज्यानले म दाइ, उमेरले पुरु दाइ, अनि हामी दुईजनाको एकअर्काको दाइ क्या, पुरु बुझ्नु नि। उसले भाइ भन्छ त तपाईँलाई, काले दाइले त उसले भाइ, काले दाइलाई उसले दाइ भन्छ भन्दैछु त। ज्यानले म दाइ, उमेरले ऊ दाइ।
मैले कहाँ भाइ भनेको छु हामी चाहिँ हो ए बुढो मान्छेहरु फुटाउनु पर्ने तरुण फुलेर गइदिएको दाँत झरेर सबै मगा हाल्ने दाँत पनि छैन नि पुरेको जस्तो लोरो पनि नदेखाइ दाइ म देखाइन दाँत देखाइदिनु बाबा पुरो दाइ दाँत देखाइन कन्ट्रोल ए कन्ट्रोल नत्र आलु ले लो कन्ट्रोल हेर्नुस् पुरो लिरिसिस्ट हो क्या गीतकार गायक होइन लेख्ने मान्छे गीत गाउने मान्छे होइन मलाई आउँदैन मलाई दाइ होइन मलाई त चाहिँ मेरो पोइ नै हो गीत गाइदिएन भनेर कसैले भन्यो भने नि म गीत गाउदिनँ किनभने मलाई गीत गाउन आउँदैन ए पत्रकारले गीत गाउँछ समाचार लेख्छ नि बानेश्वरमा अहिले भर्खरै 2 जना युवती मृत अवस्थामा फेला परेका छन् तीमध्येमा एकजना सिम्पल खड्का हो समाचार लेख्नु अहिले पान थप दिनु पर्ने पानी ए पानी ल के अरे सिम्पलजी अब सिस्नो पानी लिएर रेडी भएर बस्नु होला पुरो आउँदैछ है हाम्रो हैन अब कोकोलो मैले आलेको भन्ने होला अन्तिममा धेरै जनाले यहाँ हैन राम्रो नराम्रो कमेन्ट भन्दा पनि राम्रो कमेन्ट गर्नु भएको छ है उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु अनि हजुरहरूलाई पनि एकदमै लभ यु अनि गुड नाइट भन्न चाहन्छु र यस समयमा हाम्रो मामा आशिष नाइन बस्नेतले पनि प्रोग्राम सुनिरहेको जानकारी गराउनु भएको छ र भक्तपुरको ममा साहुले पनि प्रोग्राम सुन्दैछु है फुल डोज मस्ती भन्नुभएको छ है लगायत जति पनि साथीहरू प्रस्तुति सुनिरहनु भएको छ हाम्रो टेक्निसियन मित्रलाई विशेष आभार प्रकट गर्न चाहन्छु भन्दैमा पक्राउनुको लागि ओके सिम्पल खड्काको फोटो हेर्नु पर्यो भने सुमनजी बुलेटजीले अब एकछिनमा उहाँले कमेन्ट पनि गर्नुहुन्छ त्यहाँ हेर्नु होला होइन र साथमा तपाईँले खोज्नु पनि सक्नुहुन्छ सिम्पल खड्का है अब हेर्नुहोस् तपाईँलाई अनुहार हेर्न मन लाग्यो हेर्नुहोस् त्यो हेर्नुहोस् र तपाईँलाई जानकारी दिइहालौँ नेसन टिभी नेपाल हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु होला र त्यहाँनिर अहिले भर्खर हामीले यो उपत्यकामा लकडाउन खोलिसकेपछि के गर्न हुन्छ के गर्न हुँदैन भन्ने बारेमा एउटा जानकारी पनि हालेका छौँ पुरुको आवाजमा एउटा हामीले जानकारी राखेका छौँ र जाँदा जाँदै अब भनिहालौँ अनित दाईको अनुहार कालो हात सेतो पुरुको अनुहार सेतो हात कालो यो कारण चाहिँ अघि हामीले भनिसकेका छौँ त्यो कारण के हो पुरु घाममा हिँड्दाखेरि पुरुले मुख छोप्छ त्यही त म हात छोप्छु ओके ल ठिक छ अबको लागि चाहिँ 9:10 बन्द लागिसक्यो यार अब रमाइलो भयो कमेन्टहरू पढ्न पाएन प्लिज सरी किनकि आज हामीले बढी कलर लिने प्रयास गरेका थियौँ 4 जना कलरसँग कुराकानी हुने सौभाग्य प्राप्त भयो कमेन्टहरू अब आउँदै गर्छ तपाईँहरू सबैजनाको यो सहभागिताको लागि धन्यवाद दुःख गरेर कमेन्ट गर्नुभएको पनि धन्यवाद र यहाँ बिन्दास खड्काको आज है सिम्पल खड्का भनेको बिन्दास खड्का नै हो उहाँले फोटो राख्नु भएको छैन प्रोफाइलमा हेर्नु होला उहाँको खोजी है बिन्दास खड्का भन्ने कमेन्ट आएको छ रातो फोटो किन चाहियो भने लेख्नु भएको छ हो त्यही हो उहाँ बिन्दास खड्का भनेको उहाँ नै हो सिम्पल खड्का नै हो ओके फोन गर्ने सबै साथीहरू धेरै धन्यवाद नुवाकोटको गजबको रेडियो र दोलखाको रेडियो 1 का साथीहरूलाई पनि धेरै धन्यवाद दिँदै आज पनि हामीले बिदा माग्नुपर्ने हुन्छ बिदा माग्दै बिदा ठोकिहाल्नु ओके आजको लागि बिदा ठोकिहाल्नु साथी हो रेडियो नेसन 103.9 मेगा सुन्दै गर्नु होला भोलि साँझ 5 देखि 6 बजेसम्म मेरो साथमा अन्ताक्षरी आउँछ कृपया अन्ताक्षरी पनि भोलि सुन्न नभुल्नु होला मिलेछ भने फोन पनि गर्नु होला रमाइलो कुराकानी गर्छ एकछिन रमाइलो गर्छ होइन सो आजको लागि चाहिँ वी आर द टु ब्रदर्स फ्रम डिफरेन्ट मदर्स वान से हैव अ गुड वन and sweet dreams. We love you all. Ta-ta.